हेलो एवरीवन, आज यो भिडियो में हमी एटम्स मॉलिक्यूल अनि आयन्स को बारे में कुरा गर्छौं। अनि यो भिडियो में एटम्स मॉलिक्यूल र आयन्स को डेफिनेशन को बारे में कुरा गर्छौं, एलिमेंट र कंपाउंड को डिफरेंस, एटम र मॉलिक्यूल को डिफरेंस अनि एलिमेंट कंपाउंड र आयन छुटाउने मेथड को बारे में सीक्ने छौं। अनि भिडियो स्टार्ट गर्नुभन्दा अगाडि एउटा क्वेशन, कमेंट बक्स में गए यह चीज चाहिँ के होला भनेर लेख्नुहोस्। इसको आंसर म भिडियो को लास्ट में भन्छु। अनि एलिमेंट जुनै पनि हामीले बिल्डिंग स्ट्रक्चर देख्छौं हाम्रो वरिपरी, तिनीहरुमा एउटा चीज कमन हुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि ब्रिक्स। अनि ब्रिक्स लाई भन्छ बिल्डिंग ब्लक्स, किनभने जुनै चीज बनाउनु पनि यो ब्रिक काम लाग्छ, त्यही कारण ब्रिक लाई बिल्डिंग ब्लक्स भन्न सकिन्छ। त्यसरी नै हामी जे चीज पनि हाम्रो वरिपरी देख्छौं तिनीहरु पनि एउटा चीजले बनेको हुन्छ, त्यो चाहिँ हो एटम। र यो एटम्स लाई चाहिँ कुनै पनि चीज को बिल्डिंग ब्लक्स भन्न सकिन्छ। अब हेरौं यो एटम चाहिँ के रहेछ। सपोज एउटा गोल्ड को टुक्रा छ रे, त्यसलाई दुई टुक्रा बनायो भने दुईटै टुक्रा गोल्ड हुन्छ। त्यसरी नै अझै सानो पीस बनायो भने त्यो पनि गोल्डै हुन्छ, अझै सानो पीस पनि गोल्ड हुन्छ, अझै सानो पनि गोल्ड हुन्छ, अझै सानो बनायो भने यो पनि गोल्डै हुन्छ। तर यो पीस देखि उता तोड्यो भने चाहिँ इलेक्ट्रोन प्रोटोन न्यूट्रोन पाउँछ। भनेपछि यो इलेक्ट्रोन प्रोटोन न्यूट्रोन पाउनुभन्दा अगाडि जुन चाहिँ सबसे सानो पार्टिकल थियो, जो चाहिँ गोल्ड नै थियो, गोल्डकै क्यारेक्टरिस्टिक्स भएको सबैभन्दा सानो पार्टिकललाई चाहिँ भन्छ एटम। कुनै पनि एलिमेन्टको सबसे सानो पार्टिकल जसले चाहिँ त्यही एलिमेन्टको क्यारेक्टरिस्टिक्स देखाउँछ त्यसलाई भन्छ एटम। सो एटम्स आर द बिल्डिङ ब्लक्स अफ म्याटर, अघि हामीले जानिहाल्यौँ। अनि एटम इज द स्मलेस्ट युनिट द्याट हेज द सेम प्रॉपर्टी एज इट्स प्यारेन्ट एलिमेंट्स। अघि हामीले देखिहाल्यौँ यो गोल्ड को सबसे सानो टुक्रा जुन चाहिँ हो एटम, त्यसले चाहिँ गोल्डकै प्रॉपर्टी देखाउँछ। तर सिल्वर को एटमले सिल्वर को प्रॉपर्टी देखाउँछ, त्यसरी नै आइरन को एटमले आइरनकै प्रॉपर्टी देखाउँछ। अनि हामीले जुनै पनि चीज हाम्रो वरिपरि देख्छ त्यसलाई दुई भागमा बाँड्न सकिन्छ, एउटा हो एलिमेंट्स अर्को हो कंपाउंड्स। एलिमेंट्स से हो आयरन गोल्ड सिल्वर, अनि कंपाउंड्स से हो प्लास्टिक सॉल्ट वाटर से हो कंपाउंड। अब हेरौं यो एलिमेंट र कंपाउंड से के रहेछ। हामीले एउटा एलिमेंट लियौं भने यसलाई टुक्रा गरे भने यसको लास्ट पार्टिकल जसले चाहिँ गोल्डकै क्यारेक्टरिस्टिक्स देखाउँछ त्यसलाई चाहिँ भन्छ एटम। यो एटम चाहिँ एउटा पार्टिकल हुन्छ, अनि त्यसलाई तोड्यो भने इलेक्ट्रोन प्रोटोन न्यूट्रोन पाउँछौँ। तर एउटा कंपाउंडलाई लिएर सपोज यो चाहिँ सल्ट अरे, त्यसलाई तोड्यो भने लास्ट पार्टिकल पाउँछौँ जसले चाहिँ सल्टकै क्यारेक्टरिस्टिक्स देखाउँछ। तर त्यो चाहिँ एउटा पार्टिकलले बनेको हुँदैन, दुईवटा पार्टिकल दुईवटा एटमले बनेको हुन्छ, एउटा हो सोडियम एनए अर्को हो क्लोरिन सिएल। अनि यो दुईवटा पार्टिकल जब कम्बाइन हुन्छ त्यति बेला मात्रै यो सल्टको क्यारेक्टरिस्टिक देखाउँछ। फेरि यसलाई तोड्यो भने एनएले पनि सल्टको क्यारेक्टरिस्टिक देखाउँदैन, क्लोरिनले पनि सल्टको क्यारेक्टरिस्टिक देखाउँदैन, एनए पनि नुनिलो हुँदैन, सिएल पनि नुनिलो हुँदैन। जब यिनीहरू कम्बाइन हुन्छ त्यति बेला मात्रै नुनिलो या सल्टको क्यारेक्टरिस्टिक्स देखाउँछ। अनि फर्दर एनए र सिएललाई तोड्यो भने मात्रै हामीले इलेक्ट्रोन प्रोटोन पाउँछौँ। सो डिफरेन्स चाहिँ के रहेछ भन्दा एलिमेन्ट र कम्पाउन्डमा एलिमेन्ट चाहिँ केले बनेको हुँदो रहेछ, एटम्सले, त्यही पनि एउटै खालको एटमले, तर कंपाउंड चाहिँ दुईटा या त्योभन्दा बेसी टाइप को एटम्सले बनेको हुँदो रहेछ। सो यही हो डिफरेंस। यहाँ गोल्ड में सब एटम्स गोल्ड को एटम्स मात्रै छ, तर कंपाउंड में चाहिँ आदि एटम्स सोडियम को छ एनए, आदि एटम क्लोरिन को छ। सो एलिमेंट्स आर द प्योर सब्सटेन्सेस दैट कैन नॉट बी ब्रोकन डाउन इंटू सीम्पलर सब्सटेन्स। यो एलिमेंटलाई चाहिँ त्योभन्दा सीम्पल मा तोड्नु सक्दैन। एन एलिमेंट कन्सिस्ट अफ ओन्ली वन टाइप अफ एटम्स, एउटै खालके एटमले बनेको हुन्छ एलिमेंट। अनि यो अर्थमा अहिलेसम्म 118 वटा एलिमेंट्स चाहिँ हामीले डिस्कभर गरिसकेको छ। अनि इक्जाम्पल हो हाइड्रोजन अक्सिजन कार्बन गोल्ड आइरन एसेट्रा। अनि क्यारेक्टरिस्टिक्स के हो एलिमेंटको, एलिमेंट चाहिँ एउटै टाइपको एटमले मात्रै बनेको हुन्छ। एलिमेंटलाई चाहिँ तोडेर चाहिँ त्योभन्दा सानो त्योभन्दा सिम्पल सब्सटेन्स चाहिँ बनाउनु सक्दैन। 118 एलिमेंट्समा यो फर्स्ट 20 एलिमेंटको लिस्ट हो। नेक्स्ट हो कम्पाउन्ड, कम्पाउन्ड चाहिँ
दुईटा किनवा बेसी एटमले बनेको हुन्छ, जस्तो सल्ट एनए र सीएलले बनेको छ, कार्बन डाइअक्साइड एउटा कार्बन र दुईटा अक्सिजनले बनेको छ, अनि वाटर जो चाहिँ हो H2O त्यो चाहिँ दुईटा हाइड्रोजन र एउटा अक्सिजनले बनेको हुन्छ। यो सबै कम्पाउन्ड हो किनभने यिनीहरू चाहिँ डिफ्रेन्ट टाइपको एटम्सले बनिएको छ। कम्पाउन्ड्स आर प्योर सब्सटेन्सेस विच आर मेड अप अफ टू ओर मोर एलिमेन्ट्स कम्बाइन्ड केमिकल्ली। तर दुईटा एटम्स चाहिँ कसरी जोडिएको हुनुपर्छ, केमिकल बोन्डहरूले जोडिएको हुनुपर्छ। अ कम्पाउन्ड कन्सिस्ट अफ टू ओर मोर एटम्स, एउटा कम्पाउन्डमा दुईवटा किनभने त्योभन्दा बेसी एटम्स हुन्छ, इक्जाम्पल वाटर कार्बन डाइअक्साइड सल्ट। अनि कम्पाउन्डको क्यारेक्टरिस्टिक्स हो दे आर मेड आउट अफ टू ओर मोर टाइप्स अफ एटम, दुईवटाभन्दा बेसी टाइपको एटम्सले बनेको हुन्छ, अनि दे क्यान बी ब्रोकन डाउन इन्टु टू सिम्पलर एटम्स, अनि यसलाई चाहिँ फुटाएर सिम्पल एटम्स दुईवटा एलिमेन्ट बनाउनु सक्छ कुनै कम्पाउन्डलाई फुटाएर। यो हो एलिमेन्ट र कम्पाउन्डको डिफरेन्सेस। एलिमेन्ट्स एउटै टाइपको एटम्सले बनिएको हुन्छ, तर यहाँनिर कम्पाउन्ड चाहिँ टू अर मोर एलिमेन्ट्सले बनिएको हुन्छ। एलिमेन्ट क्यान नट बी ब्रोकन डाउन इन्टु सिम्पलर सब्सटेन्स, तर कम्पाउन्ड चाहिँ क्यान बी ब्रोकन डाउन इन्टु सिम्पलर सब्सटेन्सेस। अनि एलिमेन्ट्सहरूलाई चाहिँ हामीले सिम्बलले रिप्रेजेन्ट गर्छौँ, तर कम्पाउन्ड्सलाई चाहिँ हामीले फर्मुलाले यसरी रिप्रेजेन्ट गर्छौँ, H2O, CO2, NaCl गरेर। तर एलिमेन्ट्सहरू चाहिँ हाइड्रोजनको H, अक्सिजनको O, कार्बनको Cले हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। अब नेक्स्ट छ मलिक्युल्स। हामीले अघि देखिहाल्यो एलिमेन्ट्स चाहिँ बनिएको हुन्छ एटम्सले, यो चाहिँ हो गोल्ड एटम, अनि धेरैवटा गोल्ड एटम मिलेर यो डल्लै एलिमेन्ट बनिएको हुन्छ। तर कम्पाउन्ड चाहिँ दुईवटा एटम्सले मिलेको हुन्छ, जुन चाहिँ यो दुईवटा एटम मिलेर जे बनिन्छ त्यसलाई चाहिँ भन्छ मलिक्युल। एलिमेन्टको चाहिँ हुन्छ एटम, कम्पाउन्डको चाहिँ हुन्छ मलिक्युल। मलिक्युल भनेको चाहिँ ग्रुप अफ एटम्स। मलिक्युलको डेफिनेसन चाहिँ मलिक्युल आर ग्रुप अफ एटम्स हेल्ड टुगेदर बाई केमिकल बोन्ड, एटम्सहरूलाई चाहिँ केमिकल बोन्डले एकै ठाउँ राखेको हुन्छ त्यसलाई चाहिँ भन्छ मलिक्युल्स। दे आर द स्मलेस्ट युनिट अफ कम्पाउन्ड, यो मलिक्युल्सले चाहिँ कम्पाउन्ड बनाउँछ, एटम्सले चाहिँ एलिमेन्ट बनाउँछ। सो यहाँ इक्जाम्पल फेरि सोडियम क्लोराइड सल्टलाई चाहिँ एनए र सिएलले बनिएको हुन्छ, भनेपछि यो एनएसिएल दुईवटा जोडेर बनिएको चाहिँ एउटा सल्ट हो, भनेपछि एउटा मलिक्युल हो। त्यसरी नै एउटा कार्बन र दुईवटा अक्सिजन मिलेर चाहिँ एउटा कार्बन डाइअक्साइडको मलिक्युल बनाउँछ, अनि दुईवटा हाइड्रोजन र एउटा अक्सिजन मिलेर चाहिँ एउटा वाटरको मलिक्युल बनाउँछ। एटम्स र मलिक्युलको डिफरेन्सेस, एटम्स चाहिँ एलिमेन्टको युनिट हो, अनि मलिक्युल्स चाहिँ कम्पाउन्डको युनिट हो। अनि एटम्स चाहिँ फ्री स्टेटमा पनि पाउन सक्छ, कम्बाइन्ड स्टेटमा पनि पाउन सक्छ। जस्तो कि गोल्ड, गोल्ड चाहिँ फ्री स्टेटमा पाउँछ, एउटा गोल्डको एटम पाउनु सक्छ, तर एउटा अक्सिजनको एटम पाउनु सक्दैन, किनभने दुईवटा अक्सिजन मिलेर अक्सिजनको मलिक्युल बनाएको हुन्छ। त्यही कारण कुनै कुनै एटम चाहिँ फ्री स्टेटमा पाउँछ लाइक गोल्ड, अनि कुनै कुनै एटम्स चाहिँ कम्बाइन्ड स्टेटमा मात्रै पाउनु सक्छ, इक्जाम्पल हो अक्सिजन। तर मलिक्युल चाहिँ फ्री स्टेटमा पाउनु सक्छ, जस्तो कि एउटा वाटरको मलिक्युल पाउनु सक्छ, एउटा कार्बन डाइअक्साइड को मलिक्युल पाउनु सक्छ, तर एटम्स चाहिँ कोही बेला फ्री स्टेटमा पाउनु सक्दैन। अनि एटम्स चाहिँ केले बनेको हुन्छ, न्युक्लियस र इलेक्ट्रोन्सले बनेको हुन्छ, तर मलिक्युल चाहिँ ग्रुप अफ एटम्सले। एटम्स सेम टाइपको पनि हुनुसक्छ, डिफ्रेन्ट टाइपको पनि हुनुसक्छ। यो अक्सिजन O2 मलिक्युल दुईवटा अक्सिजनले बनेको हुन्छ, तर NaCl चाहिँ दुईवटा, एउटा सोडियम एउटा क्लोरिनले बनिएको हुन्छ। भनेपछि मलिक्युल्स चाहिँ सेम खालको एटमले पनि बनाउनु सक्छ, डिफ्रेन्ट खालको एटमले पनि बनाउनु सक्छ। अनि एटम चाहिँ जहिले स्पेरिकल सेप हुन्छ, तर मलिक्युल चाहिँ कोही लिनियर हुनसक्छ, कोही एङ्गल हुनसक्छ, कोही ट्रायङ्गल सेप हुनसक्छ। अनि एटम्सलाई चाहिँ आँखाले पनि देख्नु सक्दैन, माइक्रोस्कोपले पनि देख्नु सक्दैन, तर मलिक्युल्सलाई चाहिँ माइक्रोस्कोपले देख्नु सक्छ। एटम्स चाहिँ जेनरली रिएक्टिभ हुन्छ, सबै एटम रिएक्टिभ हुँदैन, तर बेसी जस्तो चाहिँ रिएक्टिभ हुन्छ, तर मलिक्युल्स चाहिँ फेरि त्यस्तो रिएक्टिभ हुँदैन एटम्स जस्तो, कम्ती रिएक्टिभ हुन्छ। नेक्स्ट टपिक हो आयन्स, आइओएनएस आयन्स। आयन्स बुझ्नुको लागि फर्स्ट एउटा एटम लिउँ,
बेरिलियम एटम एकोर्डिंग टू रदरफोर्ड के हुन्छ बाहिर चाहिँ इलेक्ट्रोन्स हुन्छ अर्बिटमा अनि न्यूक्लियसमा पोजिटिव प्रोटोन हुन्छ अनि न्यूट्रल न्यूट्रोन पनि न्यूक्लियसमा हुन्छ अनि यो चाहिँ हो एउटा हाम्रो न्यूट्रल एटम किनभने नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ प्रोटोन बराबर छ त्यही कारण यो न्यूट्रल हो एटमबाट एउटा इलेक्ट्रोन निकाल्नु पनि सक्छौँ हामी हाल्नु पनि सक्छौँ लो हेरौँ अब इलेक्ट्रोन निकाल्यो भने के हुँदो रहेछ सपोज यो इलेक्ट्रोन निकाल्यो अरे त्यति बेला के भयो पोजिटिभ चार्ज बेसी भयो नेगेटिभ चार्ज कम्ती भयो पोजिटिभ छ चारवटा नेगेटिभ छ तिनवटा भनेपछि एटम चाहिँ भयो पोजिटिभली चार्ज र यही पोजिटिभली चार्ज एटमलाई चाहिँ भन्छ क्याट आयन यो भन्यो आयन अनि कस्तो खालको आयन भन्यो क्याट आयन अनि सपोज इलेक्ट्रोन एड गरे अरे सपोज यो एटम छ न्यूट्रल चार चारवटा इलेक्ट्रोन र प्रोटोन भएको सपोज एउटा इलेक्ट्रोन एड गर्यो भने नेगेटिभ चार्ज बेसी भयो पोजिटिभ चार्ज कम्ती भयो अनि यो बन्यो नेगेटिभली चार्ज एटम यो एटम चाहिँ हो नेगेटिभली चार्ज अनि नेगेटिभली चार्ज एटमलाई चाहिँ भन्छ एन आयन अघिको पोजिटिभली थियो क्याट आयन यो बन्यो एन आयन र आयन्स भनेको चाहिँ पोजिटिभली अर नेगेटिभली चार्ज एटम अर ग्रुप अफ एटम हो अनि क्याटायन्स भनेको पोजिटिभली चार्ज आयन्स पोजिटिभली चार्ज एटम्स भन्दा पनि हुन्छ पोजिटिभली चार्ज आयन्सलाई चाहिँ भनिन्छ क्याटायन अनि उता चाहिँ केले बनिन्छ भन्दा जब मेटलले इलेक्ट्रोन लुज गर्छ त्यति बेला बनिन्छ क्याटायन्स पोटासियम एउटा मेटल हो उसले एउटा इलेक्ट्रोन लुज गर्यो भने बनिन्छ के प्लस आयन आयनको सिम्बल लेख्दाखेरि चाहिँ त्यही एलिमेन्टको सिम्बलमा पावर पोजिटिभ कि नभए नेगेटिभ अनि पोजिटिभ पावर भएको चाहिँ सबै हो क्याटायन अनि हाइड्रोजनले एउटा इलेक्ट्रोन लुज गर्यो भने बनिन्छ एच प्लस आयन त्यसरी क्याल्सियमले दुईवटा इलेक्ट्रोन लुज गर्यो भने सिए टू प्लस जतिवटा इलेक्ट्रोन लुज गर्छ त्यति नै पावर लेख्नुपर्छ एउटा लुज गर्यो भने एउटा प्लस दुईवटा लुज गर्यो भने दुईवटा प्लस अनि एनआयन भनेको चाहिँ नेगेटिभली चार्ज्ड आयन अनि दे आर फर्म्ड वेन नन मेटल गेन्स इलेक्ट्रोन जब नन मेटलले इलेक्ट्रोन पाउँछ त्यति बेला बनिन्छ एनआयन क्लोरिन जुन चाहिँ एउटा नन मेटल त्यसमा एउटा इलेक्ट्रोन एड गर्यो भने सिएल माइनस हुन्छ भनेपछि एनआयनमा चाहिँ पावरमा नेगेटिभ लेख्नुपर्छ आयोडिनले एउटा इलेक्ट्रोन गेन गर्यो भने आई माइनस हुन्छ त्यसरी अक्सिजनलाई दुईवटा इलेक्ट्रोन्स दियो भने ओ टू माइनस जतिवटा इलेक्ट्रोन गेन गर्छ त्यति नै एउटा पावर नेगेटिभ अब कसरी याद गर्नु त क्याटायन कुन चाहिँ हो एनआयन कुन चाहिँ हो भन्दाखेरि क्याट्स आर गुड भन्नुपर्छ अनि अनियन्स आर ब्याड भन्नुपर्छ गुड भनेको पोजिटिभ भनेपछि क्याट भनेको चाहिँ गुड रहेछ त्यो चाहिँ हो क्याटायन अनि अनियन भनेको चाहिँ नेगेटिभ रहेछ आँसु निकाल्ने त्यो चाहिँ हो एनआयन पोजिटिभ क्याटायन नेगेटिभ एनआयन अब नेक्स्ट टपिक छ हाउ टु आइडेन्टिफाई एलिमेन्ट कम्पाउन्ड एन्ड आयन्स कसरी चिन्नु एलिमेन्ट हो कि कम्पाउन्ड हो कि आयन हो भनेर एलिमेन्टको खालि सिम्बल हुन्छ लाइक एचओएफइएनए यसमा नम्बर पनि हुँदैन पावर पनि हुँदैन तर कम्पाउन्डमा चाहिँ दुईवटा या दुईवटाभन्दा बेसी एटम्स हुन्छ जस्तो एनएसिएलमा दुईवटा एटम छ एनएको एउटा सिएलको एउटा अनि फर्मुला विथ नम्बर्स पनि हुन्छ एच टू ओ यस्तो नम्बर्स पनि हुन्छ त्यो चाहिँ हो कम्पाउन्ड अनि आयन्स चाहिँ कसरी चिन्नु भन्दा सिम्बल्स अर फर्मुला विथ नेगेटिभ अर पोजिटिभ पावर जब सिम्बल र फर्मुलामा नेगेटिभ पोजिटिभ पावर हुन्छ त्यति बेला चाहिँ त्यो आयन्स हो भनेर चिन्नुपर्छ जस्तो एनए प्लस यहाँनिर एउटा कम्पाउन्ड जस्तै छ जस्तो कि यहाँ यो हो ग्रुप अफ एटम्स छ सी र ओ तर यसमा पावर माइनस भएकोले गर्दा यो चाहिँ आयन्स हुन्छ भनेपछि सिम्बल मात्रै हो भने एलिमेन्ट दुईवटा एटम्स अनि नम्बर्स हो भने कम्पाउन्ड अनि पावरमा नेगेटिभ पोजिटिभ छ भने हो आयन्स अब क्वेसन यस्तो पाराले आउँछ क्याटोगराइज द फलोइङ एज एलिमेन्ट कम्पाउन्ड अर आयन अब यति तिनवटामा चाहिँ को एलिमेन्ट हो को कम्पाउन्ड हो को आयन हो भनेर छुट्याउनुपर्छ फर्स्ट छ नाइट्रोजन नाइट्रोजनको सिम्बल हुन्छ एन भनेपछि यो एउटा सिम्बल मात्रै छ त्यही कारण एलिमेन्ट हो अनि यस यो एनएएचसिओ थ्री यसमा चारवटा एलिमेन्ट मिलेको छ अनि पावर छैन भनेपछि यो हो कम्पाउन्ड अनि यसमा दुईवटा एलिमेन्ट मिलेको छ ग्रुप अफ एटम्स तर यसमा पावरमा पोजिटिभ छ र जब पावरमा पोजिटिभ नेगेटिभ हुन्छ त्यति बेला त्यो हुन्छ आयन
त्यस्तै पाराले तपाईले यो क्वेशन ट्राई गर्न सक्नुहुन्छ सबैको छेउमा कुन चाहिँ एलिमेन्ट हो कुन चाहिँ कम्पाउन्ड हो कुन चाहिँ आयन हो त्यो लेख्नुहोस् फर्स्टमा मैले सोधेको थिएँ यो के चीज होला भनेर यो हो स्ट्रबेरीको सिड जुन चाहिँ चाहिँ माइक्रोस्कोपमा यति ठुलो देखिँदैछ र दिस इज द एन्ड अफ द भिडियो डोन्ट फर्गेट टु लाइक द भिडियो एन्ड आई वुड लभ टु रिड योर कमेन्ट्स योर कमेन्ट्स विल एन्करेज मी टु मेक मोर भिडियोज प्लिज डु राइट समथिङ अन कमेन्ट एन्ड इफ यु आर न्यू टु च्यानल प्लिज सब्सक्राइब द च्यानल एन्ड आउट हियर आई एम गिभिङ माई फोन नम्बर इफ यु निड हेल्प इन एनी टपिक यु क्यान वाट्सएप मी थ्याङ्क यू